कल मगेर मगिनी म ताल बाज तिमी सै रागिनी ए कर्कालाई मुटुमा सजाउनी नहोस् बाजा जो आउनी बजा तिम्रै भए ताल बाज सुर बाज पछि फेरि नभने झुर बाज हे तिमी मेरो यो मनको राजा हो राष्ट्रियता बोकेको बाजा तिमै भइदिए भर्तीमा पूर्णिमाको झुन्झर्यो धरतीमा सुनकिरी मेरो लागि हौ तिमी सुनकिरी
सानो जादुर टुन मै हुँ एउटा सोझोको नमुना स्याङदीको पानीले होला नि तारे फुल माया जन्मे कि ठाउँतिर भेडी खर्के साइलाको गाउँतिर Yeah.
खाकी हौली पाउँदी को असल थाप्यो होला मायाले पसल फसल खल्दिउँ लागतिलो सङ्गीत भन्या बिरा पोख्ने ठाउँ चाहिन्छ सानो मनमुटु जोख्ने ठाउँ पर्छ पुराना झल्को खोलम पसल सारङ्गी मादलको मायाको यति मन जल्दैन गिटार चल्छ
सारंगी चंदा तलहरू भन्दिउँला मै सारङ्गी मै मादल भन्दिउँला तिमी सही रागिनी फेरी नभने झुर्वा काली गरे है बोकेर
सजाउनी नहोस् बाजा जो आउनी बजा। सक्छन् भजनका मागहरू साँझ बिहान सुनाउनु भित्र बजाउँला एकता। गुफाभित्र नबजम त नाटेश्वरी सरस्वती माता गुफाभित्र बास बस देव दुई रात के
राघोरु झिकेला दुई रात माता के संगीत सिकेला सानुलाई साथ दिन सरस्वतीको पाउ पर्छु रात दिन यो मायाको नाट्यश्वरी बोलाउँछिन् ख्याल राख सरस्वतीले छन् तिमलाई छोपे कि कसको नाम हो हातैमा खोपे कि यो मायाको सरस्वती तिम्रो रूपमा छन् तिमलाई छोपे कि कसको नाम हो हातैमा खोपे कि यो मायाको सरस्वती सरस्वती माता को साउने झरी नेउली छरी जो गाउँमा कसरी
म तिम्रो नेत्रमा बस्छे न्याउली निषेधित क्षेत्रमा जस्तो ठाउँमा बसे नि तिर्लाउनी आली काँची छोरा त पिर्लाउनी मलाई गतिलाई भन्छिन् हेर्दै जाउन मातले के भन्छिन् सँगै अनेकौँ कला बनाऊ मलाई फुल राख्ने गमला यो मायाको संसार विचित्र निकै लोकप्रिय सर्जक मेरो प्यारो भाइ जतिखेर रेडियो नेपालको यात्रामा थियौँ कृष्णदेव कोटा एउटा सशक्त र अत्यन्तै क्रियाशील कलाकार हुनुहुन्थ्यो अहिले उहाँ माछा पुछ्थे म्युजिक कम्पनी खोलेर उहाँले धेरै एल्बम पनि निकाल्नुभयो आफ्नै उहाँका सयौँ गीतहरू अत्यन्तै प्रिय छन् रामदी झर र होस् कि अथवा अरू गीतहरू यो तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र कृष्ण देवकोटालाई जोरदार ताली दिएर सम्मान गर्नु उहाँको अमेरिकाको बसाई सपरिवारसहित एकदम सुखद होस् राम्रो होस् अस्ति उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो कृष्ण दाई इन्द्रणीमा मेरा भाका लाखचोटि प्रयोग गर्दा मलाई त्यति खुसी लाग्दछ इन्द्रणी एउटा समाजको ऐना हो धेरै धेरै धन्यवाद राजु परियार र सुशीला परियार वास्तवमा आजको यो गीतले तपाईँलाई हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने indian.com युट्युबमा हेर्दै हुन्छ भने तपाईँलाई निकै आनन्द दिएको छ र आज राजु परियार सुशीला परियारसँग गीत गाउँदा छुट्टै फिलिङसम्म जानुभयो वास्तवमा यो साहित्यभित्र कता कता हराइदिनु भयो बोस्टन लोक सोसियलिस्ट समूह मिन केसी र उहाँको साथी इन्द्रणी फोर्डल्यान्ड
शम्भु श्रेष्ठ, अर्जुन भण्डारी, श्रीविन्द आचार्य र कृष्ण श्रेष्ठ लगायत उहाँको टिमलाई हामी थ्याङ्क यू भेरी मच भन्न चाहन्छौँ। निरन्तर हामी साथमा छौँ। यदि इन्द्रणी फुटल्यान भए थिएन भने हाम्रो कार्यक्रम यो बेलामा हाम्रो स्टुडियो नहुँदा बिचल्लीमै हुन्थ्यो। सुरुमा पनि साथ दिनुभयो, अहिले पनि साथ दिनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। र यो वैशाखमा पनि आज एक दिन पाएका छौँ, अब फेरि कहिले हो थाहा छैन। र आज भेडी खर्के जन्मिएको ठाउँमा हो भन्दा भेडी खर्के बुवाले मर्ने बेलामा पनि भन्नुहुन्थ्यो, कृष्ण कणिल र इन्द्रणी मेरो लागि प्राण हो प्राण। वास्तवमा देवी प्रसाद गुरुङ बुवा, तपाईँको स्वास्थ्य लाभको कामना अस्ति हामी भेटेर आइसकेका छौँ। वीरसिंह घलेहरू लमजुङका सबै श्रेष्ठ बिमक मारिद्रा हुन्, कृष्ण गुरुङ हुन्, कृष्ण सुरा ढुङ्गाना हुन्, अथवा स्वर्गीय युक्त गुरुङ हुन्, राजु परियार हुन्, अरू सबै सबै तकडा हुनुहुन्छ र यो बहिनी पनि तकडा हुनुहुँदो रहेछ। के भन्नुहुन्छ आज उहाँले निकै मिठो गीत गाउनु? सम्भावना धेरै बोकेको गायिका हुनुहुन्छ, मेरो मामाको छोरी हो। वास्तवमा उसको सुशीलामै लोकगीत छ जस्तो लाग्यो मलाई अहिले आएर बुझ्दाखेरिमा। पहिला सानो सानो थिएँ म काठमाडौँ आउने बेलामा, होइन, पछि ठुलो भइसकेपछि पत्तै पाएन। बहिनीहरू त राम्रो गाउने भइसकेछन्। मैले भने मामालाई, ल मामा काठमाडौँतिर लानुपर्ने हुन्छ बहिनीलाई, यस्तो राम्रो प्रतिभा भन्दा भन्दा अहिले दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ बहिनी। जे होस् राम्रो आफ्नै दोहोरीमा होइन, यतापट्टि साथीको दोहोरी छ। मिना रायमाझी, आयुषा गौतम, सम्झना गुरुङ छ्याजलो, अनि कृष्ण बजगाई, रत्न गौतम, अनिता रोका लगायत पछाडि हुनुहुन्छ भने आज छत्रबहादुर साई, त्यसै गरी अहिले भर्खरै हाम्रो पूर्ण कणेलजी बहुत व्यस्तताका कारण जानुभएको छ भने पावल राई, लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा, रूपक गिरी बजाउनेमा हुनुहुन्छ। आज निकै रमाइलो। आज तामलिङ छ उदयपुर, सङ्गीत चौतारीका आदरणीय विमला पाण्डे लगायतको टिम यहाँ, सम्झना लामी छाने लगायत, पूजाजी, लक्ष्मी पौडेल बहिनीहरू र यतातिर मिलन तमटाको बुवा, सबैलाई हामी धन्यवाद दिन्छौँ। भने यता आज अर्जुन पाण्डे भाइ, नवराज परियार भाइ, अनि त्यसै गरी हाम्रो युवराजजी, हाम्रो बुवाहरू निकै मुस्कानसँग बसिराख्नु भएको छ यो गीत सुनेर। बहिनी नमस्कार। नमस्कार। अनि लमजुङै हो? हजुर। नाउदी पाउदीकै वरिपरि कुन गाउँ हो तपाईँको? मेरो परेवा डाँडा भन्छ। अनि के भन्नुहुन्छ आज इन्द्रणी कतिको हेर्नुहुन्थ्यो? धन्यवाद कृष्ण दाईलाई, यो इन्द्रणी कार्यक्रम हेरेर बस्नुहुने, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैलाई साङ्गीतिक नमन भन्न चाहन्छु र यो इन्द्रेणी होल टिमलाई सम्मानका शब्द बोल्न चाहन्छु। जिन्दगीमा देखेको ठुलो सपना मध्ये एउटा सपना आज पुरा भएको छ कि मलाई इन्द्रेणी कार्यक्रम एकदमै मनपर्ने र म धेरै जस्तो हेरिरहने कार्यक्रम हो र विशेष कृष्ण दाईलाई धन्यवाद दिन चाहन्छु किनकि यो इन्द्रेणी मनोरञ्जन गर्ने ठाउँ मात्रै, गीत गाउने ठाउँ मात्रै नभएर एउटा दिनदुखी गरिबीहरूलाई एउटा धार्मिक स्थल भन्न चाहन्छु कि जहाँ आएर पुकार्दाखेरि सहयोग मिल्छ भन्ने लाग्छ। जसरी पशुपतिनाथ, स्वयम्भूनाथ, जसरी यो कालिका जति हुनुहुन्छ नि, मुक्तिनाथ, जति भगवानहरू हुनुहुन्छ त्यो मध्ये इन्द्रेणी पनि एउटा मन्दिर नै हो भन्ने लाग्छ मलाई। र मैले पहिला दाईसँग एउटा दुईवटा गीत गाएको थिएँ, सबैजनाले इन्द्रेणीमा गएर गाउनु होला सुशीला बहिनी भनेर कमेन्ट गर्नुहुन्थ्यो, आज उहाँहरूको इच्छा पनि पुरा भएको छ र मेरो एउटा ठुलो सपना पुरा भएको छ, मलाई ल्याउन सहयोग गर्नुहुने मेरो आदरणीय दाजु राजु परियारलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। तपाईँले यति मिठो गीत गाउनुहुन्छ, तपाईँको शब्द निकाल्ने शैली त्यसको लागि। एउटा कुरा के भन्छु भने मलाई राजु परियारको बहिनी भनेपछि स्वरमा चाहिँ मायुरै होला भनेर अपेक्षा राख्नुहुन्छ होला, सरी मेरो स्वर छैन। नवीन सिग्देल र जीवन टन्डन अति आज आनन्दित हुनुहुन्छ, अमित कणेल, विवेक ओली र दिपेन देवाजी हुनुहुन्छ प्रविधिमा, क्षेत्रबहादुर खत्रीलाई इन्द्रणीको तर्फबाट अब यो आउने दसैँमा 5,000 पुरस्कार छ, यस्तै गरेर दिन जय बजरङ्ग बली र भक्तदेव प्रतिमा कणेल, नवरात तिमिल सेना, त्यसै गरी दीपक घिमिरे आजै जन्मदिन छ, उहाँलाई जन्मदिनको शुभकामना छ, दिलीप खड्का, मन्जु कणेल, सम्पूर्ण टिमलाई हामी सम्झिन्छौँ, होइन, कृष्णबहादुर गन्धर्वदेखि आयुषासम्म सबैलाई सम्झना छ। राजभाइ तपाईँलाई धेरै धन्यवाद छ। बहिनी रुकुममा इन्द्रणी टिम जाँदा हामीले रुकुमका विभिन्न ठाउँमा लगभग 12-13 लाखसम्म रकम हस्तान्तरण गरेका थियौँ त्यो बेलामा,
त्यो रकम पठाउनु हुने सम्पूर्ण महानुभावहरूको हामी नामेरोल यहाँ प्रस्तुत गर्दैछौँ यति बेला। रुकुमको असहाय तथा अशक्त बालगृह व्यवस्थापनको लागि इन्द्रिणी मार्फत पछिल्लो पटक प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। पूर्णमाया गुरुङ, कुलबहादुर गुरुङ सहित 12 सहपरिवारले न्यू ह्याम्सर कङ्कड अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। कुलबहादुर गुरुङ र पूर्णमाया गुरुङ न्यू ह्याम्सर कङ्कड अमेरिकाबाट $55, विष्णुमाया पोखरेल भुटान थोकाना बुधबारे हाल न्यू ह्याम्सर कङ्कड अमेरिकाबाट $50, नीलकण्ठ तिमिल सिन्हा भुटान चिराङ हाल न्यू ह्याम्सर कङ्कड अमेरिकाबाट $40, प्रेम लोजा गुरुङ मङ्गली लोजा न्याउली भुटान हाल न्यू ह्याम्सर कङ्कड अमेरिकाबाट $50, विष्णु गुरुङ हाल न्यू ह्याम्सर कङ्कड अमेरिकाबाट $50, सुकमाया सुब्बा $50, सुभद्रा ढकाल $20, काठमाडौँ पसल कर्म $50, वेदानिधि पोखरेल $35, धन तिमिल सेना $30, आइतीमाया दर्जी $50, मुना मगर र मुना गुरुङ $40, धुर्मु सुन्तलीको लागि पठाउनु भएको जम्मा $512 नेपाली रुपियाँ 56,049 रुकुमको बालगृहको लागि रु 5,000 भन्नुभएको छ। सबै विवरण कपन बालगृह र धुर्मु सुन्तलीको हस्तान्तरण लिस्टमा पढिसकिएको छ भने सम्झना दुबे देवदह नवलपरासी हाल इजरायलबाट 200 सेकेल पठाउनु भएकोमा कृष्ण कणेल र असहाय बालबालिकाको लागि भन्नुभएकोले 3,000 दरले बाँडेका छौँ। दीपक थापा पाल्पा हाल इजरायलबाट 205 सेकेलको रु 6,150 बालबालिकाको लागि दिनुहोला भन्नुभएकोले रुकुमको बालगृहको लागि दिएका छौँ। साबित्रा सुनवार ओखलढुङ्गा हाल इजरायलबाट 400 सेकेल पठाउनु भएकोमा दुखी पीडित बालबालिकाको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम रु 12,000 यस रुकुमको बालगृहको लागि हामीले दिएका छौँ। राजु खड्का नुवाकोट हाल इजरायलबाट 200 सेकेल पठाउनु भएकोमा दुखी पीडित बालबालिकाको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम 6,000 यस रुकुमको बालगृहको लागि दिएका छौँ। डाक्टर राजु अधिकारी मुना भट्टराई र जुना पुनको नेतृत्वमा स्विजरल्यान्डबाट त्यहाँका नेपालीहरूले देउसी भैलो खेलेर सङ्कलन गरेको रु 1,00,000 रुकुमको बालगृहको लागि दिनुहोला भन्नुभएकोले हामीले त्यहाँ दिएको छौँ। त्यसै गरी डेनी तामाङले छोरा कर्मा तेन्जेनको जन्मदिनको अवसरमा रसुवाबाट रु 30,000 रुकुमको बालगृहको लागि भन्नुभएको छ। 3 जनवरी 2021 गुमादेवी दाल र वेदनिधि उपेतीको छोरी आना उपेती 2 पुगेको अवसरमा रु 15,000 बालगृहको लागि कापी किन्नको लागि भन्नुभएकोले रुकुमको बालगृहको लागि दिएका छौँ। सबै विवरण अन्य पीडित र विद्र आश्रमको हस्तान्तरण लिस्टमा पढिसकिएको छ। कैलाश कार्की छोरी पुष्पा कार्की ज्वाइँ श्याम थापाको छोरा प्रयाण थापाको जन्मदिनको अवसरमा हजुरबाले लन्डनबाट 10,000 असहाय बालबालिकाको लागि दिनुहोला भन्नुभएको थियो, हामीले त्यहाँ दिएका छौँ। महादेवी कुमारी विष्ट चितवनबाट स्वर्गीय आमाबुवाको सम्झनामा रु 50,000 मध्ये इन्द्रणी गौशाला तेज बिसी लगायतलाई पठाउँदा रु 10,000 रुकुमको बालगृहको लागि भन्नुभएको छ। सबै विवरण तेज बिसीको हस्तान्तरण लिस्टमा पढिएको छ। लक्ष्मी नेउपाने इटहरी मोरङबाट स्वर्गीय श्रीमान रामजी नेउपानेको सम्झनामा आत्मशान्तिको कामना गर्दै रु 6,000 जसमा रु 2,000 सोही दिन कृष्ण अधिकारीलाई दिएर रु 4,000 रुकुमको बालगृहको लागि हामीले दिएका छौँ। यो जम्मा रु 2,115 हामीले यो रुकुमको बालगृहको लागि दिएका थियौँ भने यो रकम पठाउने सम्पूर्ण हाम्रा आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी रुकुमकी बाल गायिका नमिना केसीको लागि इन्द्रिणी मार्फत प्राप्त सहयोगको रकमको विवरण यस प्रकार छ। युवराज केसी, शशिराम केसी, प्रेम राज केसी, चिन्ताराम ओली, गोर्खबहादुर कुसारी, रामप्रसाद केसी, विजय चन्द दर्पण, बमगिरी गणेश कुमारी, नवराज केसी लगायत 97 सहयोगी मनहरूले सङ्कलन गरे अमेरिकाबाट 6,97,963 पठाउनु भएकोमा बन्दै गरेको इन्द्रिणी स्टुडियोको लागि रु 45,000 राखेर बाँकी 6,52,936 बाल गायिका नमिना केसीको लागि दिनुहोला भन्नुभएको छ। उक्त रकम हामीले नमिना केसीलाई रुकुममा हस्तान्तरण गरेका छौँ। त्यसै गरी बाफीकोट गाउँपालिका 8 दुली निवासी बाल गायिका नमिना केसीको लागि सहयोग अभियान जुटाएर रकम पठाउनेहरूको लिस्ट यस प्रकार छ। यो सब रकम पठाउनु हुने आदरणीय दर्शकहरू हाम्रो बाफीकोट गाउँपालिका रुकुमको हुनुहुन्छ भने कोही तुलसीपुरको पनि हुनुहुन्छ। गोर्खबहादुर कुसारी $150, युवराज केसी $150, नवराज केसी $100, चिन्ताराम ओली $100, चन्द्रबहादुर देवकोटा $100, रामप्रसाद केसी $150, डिलबहादुर कुसारी $100, भीमबहादुर बुढाथोकी $100, गोपाल खत्री $55, शशिराम केसी $101, प्रेम केसी $151, महेश केसी $100, खिमप्रसाद गौतम $55, गणेश कुसारी $51, आयुष केसी $50, विजय चन्द दर्पण $150, बालाराम कुसारी $51, धनबहादुर केसी $22,
किशोर कुसारी $20, प्रतिभा केसी $50, रूपेश ओली $25, केशर कुसारी $50, दीपक खनाल $30, बमगिरी $100, तेजेन्द्र कुसारी $50, विकास ओली $100, त्यसैगरी नमराज तिवारी $21, दीपेश गौतम $100, नरेश मल्ल $51, धनबहादुर कुसारी $55, शेरबहादुर केसी $101, मिलन पुन $55, डिबी ओली $55, मदन खनाल $100, जनक सिंह $101, प्रेम दाल $125, प्रेमबहादुर कुसारी $50, सुरज साई $56, विमल केसी $51, मानसिंह थापा $50, सम्पन्न केसी $101, प्रवीण केसी $101, भूपेन्द्र केसी $51, थलवीर ओली $50, अभिराज ओली $52, दिल्ली खत्री $65, नरबहादुर कुसारी $25, राजेन्द्र शाह $50, पूर्णबहादुर केसी $50, दीपक केसी $66, कर्णबहादुर केसी $51, विक्रम परियार $75, नमिन केसी $51, संगम घले $50, कपिल चन्द्र $101, दर्पण डिजिटल युट्युब च्यानल $111, कृष्ण अधिकारी $41, नमराज देवकोटा $50, खगेन्द्र शर्मा $51, रमेन्द्र कुसारी $51, गोविन्द केसी $55, दीपक नेउपाने $25, चन्द्रबहादुर केसी $50, सुरज मल्ल $50, शुभम राज केसी $30, अर्जुन दाल $100, रोहित कुसारी $21, भीम राणाबाट बर्दिया $25, परलय दाल $51, विनोद जेठारा $46, सीताराम खनाल $101, रूपक लोहनी $105, कल्याण विक्रम साई $50, विष्णु हरि कुसारी $50, प्रकाश कार्की $31, नगेन्द्र बस्नेत $25, अर्जुन मल्ल $20, बुरबिन गौतम $50, हरि गौतम $25, जयराम खड्का $41, सुभाष रावत $50, श्याम ओली $50, आयुष थापा $25, मोहन खत्री $31, यादव केसी $35, नाम खुलाउन नचाहने भन्नुभएको छ रुकुमकै सरले $51, विनोद घरती $25, विवेक केसी $31, प्रशान्त जीसी $51, तिलकपुरी $51, तिलक बस्नेत $20, धनबहादुर खड्का $30, गणेश केसी $31, विवेक केसी $51, बादल रोकाया $41, सागर रोकाया $51, जम्मा टोटल $6,008 को नेपाली रुपियाँ 697,936 पठाउनु भएको छ। उहाँलाई जोरदार ताली सहित धन्यवाद दिन चाहन्छु। यो सहयोग रकम सङ्कलन विशेष रूपमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरू शशिराम केसी, प्रेम केसी, चिन्ताराम ओली, गोर्खबहादुर कुसारी, रामप्रसाद केसी, विजय चन्द दर्पण, बमगिरी, गणेश कुसारी, नमराज केसी लगायत सबैलाई विशेष धन्यवाद छ। नवीना नानीको थप प्रगति, उन्नति र उज्जवल भविष्यको धेरै धेरै शुभकामना साथै नवीनालाई यहाँसम्म ल्याउनु हुने सहयोग गर्ने आदरणीय व्यक्तित्व प्रमोद भट्टलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा नवीना नानीलाई संरक्षण कत्व दिनुहुने सांस्कृतिक क्रान्तिका एक धरोहर आदरणीय दाई कृष्ण कर्णेल र सम्पूर्ण इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्दछु भनेर युवराज केसीले पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।